उखुको बकेउता भुक्तानी माग्दै अघिल्लो आइतबारदेखि माइतीघर मण्डलामा किसानहरू आन्दोलनमा छन्। उनीहरूको आन्दोलनलाई विभिन्न राजनैतिक दल एवं संघ संगठनहरूले एकीबद्धता पनि जनाएका छन्। उनीहरूको माग पूरा गर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले प्रतिबद्धता जनाएको पनि पाँच दिन भइसक्यो। भट्टले पाँच दिन अघि किसानहरूलाई दिएको यो आश्वासन हेरौँ। हामीले चाहिँ किसानको जुन तिर्नुपर्ने उद्योगीले त्यो बक्यौता हामीले असुल गर्ने भनेका छौँ, त्यसमा हामी दायाँ बायाँ त्यो तयारी मन्त्रालयले गरिसकेको छ। तर भट्टसहित राजनैतिक दलका नेताहरू शक्तिको दाउपेचमा लडिरहेका छन्। उनीहरूलाई ती पीडित किसानको के मतलब यस्तै यस्तै भइरहेको छ। चिसो बढेसँगै किसान बिरामी पर्ने क्रम बढेको छ। सुरुमा किसानको आन्दोलन र सरकारको चर्को विरोधपछि इन्दिरा, लुम्बिनी, अन्नपूर्ण र श्रीराम सुगर मिलले थोरै भए पनि भुक्तानी प्रक्रिया थालेका थिए। उनीहरूलाई पनि राजनैतिक सङ्कटले भुक्तानी नदिने मौका मिलेको छ। सरकार र उद्योगीकै मिलोमतोमा थोरै तिरेर बाँकी रकम नदिने रणनीति बनेको हुन सक्ने किसानको आरोप छ। उनीहरूले आफ्नो बाँकी बक्यौता नपाएसम्म जस्तो सुकै अवस्थामा पनि आन्दोलन जारी राख्ने बताउँदै आएका छन्। मिल मालिकले त्यहाँ पान टेलरको पैसा दिएको छैन, अनि दुई तिन चार साल भयो, अनि हामीहरू त्यहाँ गाउँमा जुलुस नारा लगायो, मलङमातिर लगायो, मिलमा लगायो, केही पनि सुन्दैन। जिल्लामा सिडिओमा जिल्लामा सिडिओ सिडिओमा यहाँ मलङमातिर भनेको छ, ल ल अम्की महिनामा पैसा दिनुहोस्, अम्की महिनामा धर्नु हो, केही फरक सुन्दैन केही मान्छे। यो पैसा हामी अब चाहे पैसा लिएर जाने हो, चाहे लिएर जाने हो या शहीद भएर जाने हो, अब सरकारसित त हाम्रो लड्ने क्षमता हुँदैन। सरकारले चाह्यो भने हामीलाई तुरन्तै लाठी चार्ज गरेर भगाउन सक्छ, त्यो गोली हानेर बम हानेर भगाउन सक्छ। तर अब हामी त्यो एकदम दृढ निश्चय गरेर शान्तिपूर्वक आन्दोलन पनि गरेछौँ। सरकारसित त्यही आग्रह गरिराखेछौँ हामी कि जसरी पनि पैसा हाम्रो निकासा गराइदेऊ, जबसम्म निकासा गराइदैनौ तबसम्म हामी फर्केर जिल्ला जान्नौ। अब 5 लाख रुपियाँ दिनुपर्ने किसानलाई 50 देखि 60 हजार र 70 देखि 80 हजार दिनुपर्ने किसानलाई 10-20 हजार दिएर टार्न खोजिएको किसानहरूको भनाइ छ। यता काठमाडौँमा चिसोमा लगातार आन्दोलनमा रहेका किसानहरू बिरामी पर्न थालेका छन्। हरिप्रसाद यादव, राजेन्द्र मण्डलहरू बिरामी भएका छन्। चिनी उद्योगहरूको दावी यस्तो छ, श्रीराम सुगर मिल 16,44,70,000 रुपियाँ भुक्तानी गरेको पुस 3 मा, 8,85,57,000 रुपियाँ भुक्तानी गरेको पुस 5 गते, अन्नपूर्ण सुगर मिल दैनिक करिब 1 करोड रुपियाँका दरले भुक्तानी पुस 5 गतेदेखि, लुम्बिनी सुगर मिल माघ 1 गते भित्र सबै भुक्तानी गर्ने। सङ्घर्ष समितिले भने एकमुष्ट रकम भुक्तानी दिनुपर्नेमा जोड दिएको छ। तर किसानहरूले कुन कुन किसानले कति रकम पाए भन्ने रेकर्ड नरहेको बताएका छन्। उनीहरूले किसानलाई जालझेल गर्न खोजिएको आरोप समेत लगाएका छन्। उखु किसान सङ्घर्ष समिति सर्लाहीका अनुसार उद्योगहरूबाट किसानले करिब 90 करोड रुपियाँ भुक्तानी दिन बाँकी छ। कोरोनाले सृजना गरेको सङ्कटमा पल पल का न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।